आदरणीय फेसबुकमा हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण फेसबुक फ्रेन्डहरू, त्यसै गरी युट्युब च्यानल शैक्षिक दर्पण का आदरणीय दर्शक वृन्द र आम श्रोताहरू, हामी नियमित रूपमा शैक्षिक दर्पण कार्यक्रम शैक्षिक दर्पण अन्तर्गत विभिन्न कवि साहित्यमा सम्बन्धित विभिन्न व्यक्तित्वहरूलाई यस कार्यक्रममा निमन्त्रणा गरेर विशेष गरी साहित्यको क्षेत्रमा पनि अझै कविताको क्षेत्रमा त्यसमध्ये पनि अझै छन्द कविताको चाहिँ क्षेत्रमा साहित्यमा सेवा पुर्याउने विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गरेका छौँ। र आज पनि हाम्रो यो कार्यक्रममा आदरणीय हरि कट्टेल सर हाम्रो सम्पर्कमा हुनुहुन्छ, लाइभमा जोडिनु भएको छ। म सर्वप्रथम आदरणीय कवि हरि कट्टेल सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक नमस्कार सर। हामीले विशेष गरी यो कार्यक्रम शैक्षिक दर्पण युट्युब च्यानल अन्तर्गत शिक्षण पेसामा संलग्न भएका कविहरूलाई उहाँको जुन साहित्यिक जीवनमा साहित्यिक यात्रामा अनुभव गरेका विभिन्न प्रकारका चाहिँ भोगाईहरू, ती अनुभवहरू, ती अनुभूतिहरू आम दर्शक तथा श्रोतावृन्दहरूलाई चाहिँ सम्प्रेषण गर्ने, सेयर गर्ने र कविता क्षेत्रमा रुचि जाग्ने तर कविता लेखनको निमित्त चाहिँ प्रयासरत प्रारम्भिक चरणमा रहनुभएका, चाहे शिक्षण पेसामा रहनुभएका वा अन्य क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूलाई कविताको सृजनामा एउटा प्रेरणा मिलोस् र सर्जकहरूको पनि एउटा चाहिँ सृजनालाई चाहिँ आम दर्शक तथा श्रोताहरू माझ पुर्याउने एउटा अभिप्रायले हामीले नियमित रूपमा यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। र आज हामी यो 7औं पाइलामा, यो यात्राको 7औं पाइलामा छौँ। यो 7औं पाइलामा यहाँ हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ हाम्रो समक्ष आइरहनु भएको छ। मैले सर्वप्रथम यहाँलाई कवि भन्दा पनि एउटा शिक्षाको शैक्षिक क्षेत्रमा, शिक्षा प्रशासनमा र चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ लामो समयसम्म चाहिँ एउटा निरीक्षण सेवामा रहनुभयो। अहिले चाहिँ शिक्षण पेसामा हुनुहुन्छ। यहाँको चाहिँ शिक्षण सेवाको चाहिँ यात्रा प्रारम्भदेखि हालसम्मको एकदम संक्षिप्तमा सीमावलोकन गरिदिनु हुनको लागि म अनुरोध गर्छु सर। धन्यवाद सर। म जसले हामीलाई सुनिरहनु भएको छ सबै मित्रहरूप्रति पनि हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। म चाहिँ 2046 सालको लास्टबाट जतिखेर चाहिँ बहुदलीय प्रजातन्त्रका निम्ति संयुक्त जनआन्दोलन घोषणा भइरहेको थियो, त्यही क्षणमा शिक्षण पेसामा प्रवेश गरेको स्मरण गर्छु। र म निभावी शिक्षकका रूपमा माध्यमिक सहायक शिक्षक भन्थ्यो, त्यही पदमा चाहिँ सुरुमा नियुक्त भएँ। र पछि 2052 देखि तत्कालीन व्यवस्था अनुसार अस्थायी बढुवाका रूपमा, माध्यमिक शिक्षकका रूपमा, अङ्ग्रेजी शिक्षकका रूपमा केही वर्ष काम गरेँ। र बिचमा 2056-57 देखि मुताबिक सरकारले गरेको पछिल्लो स्रोत व्यक्ति सम्बन्धी पुनर्व्यवस्थापन मुताबिक चाहिँ म आफ्नो पदमा फर्किएर मोरङ जिल्लाको सरस्वती माध्यमिक विद्यालय, यो विराटनगरबाट नजिकै छ, त्यही विद्यालयमा अध्यापनरत छु सर। यहाँ शिक्षण पेसामा पनि निकै लामो समय काम गर्नुभयो, त्यसपछि फेरि चाहिँ निरीक्षण क्षेत्रमा पनि चाहिँ संलग्न रहनुभयो। पुनर्व्यवस्थापन अन्तर्गत पुनः चाहिँ शिक्षण पेसामा संलग्न रहिरहनु भएको छ। शिक्षा क्षेत्रमा यति लामो चाहिँ अनुभव प्राप्त एउटा चाहिँ अनुभवी शिक्षक पनि हुनुहुन्छ र साहित्यको क्षेत्रमा पनि यहाँ लागिरहनु भएको छ, साहित्यको सेवामा पनि निरन्तर लागिरहनु भएको छ। यहाँमा त्यो साहित्य कोष एउटा अनुभूति अर्थात् चाहिँ म पनि साहित्यको क्षेत्रमा चाहिँ लाग्न सक्छु, मेरो पनि साहित्यको क्षेत्रमा कलम चल्न सक्छ, म कलम चलाउन सक्दो रहेछु भन्ने एउटा आत्म अनुभूति, आत्म पहिचान यहाँले कहिले कुन सन्दर्भमा कसरी गर्नुभयो? यसको पृष्ठभूमि अलिकति लामै हुनसक्छ। म जतिखेर विद्यालयमा पढ्थेँ, सानै कक्षादेखि लोकलयका कविताहरू वाचन गर्ने गर्थेँ। जतिखेर ग्रामीण समुदायमा लोक कविताहरू गाइन्थ्यो
र तिनै कविताको भाका टिपेर कविता बनाएर मैले कक्षा 3 मा प्रस्तुत गरेको छोटो कविता त बिर्सेँ, तर त्यो प्रस्तुत गरेको क्षण मलाई याद छ। यसै गरी म अब जब कविता प्रस्तुत गरियो, प्रेरणा मिल्यो, त्यसबेला चाहिँ अब यो 36, 35, 34, 35 साल कतातिर हुन सक्छ, 35-36 साल। त्यसबेला चाहिँ विभिन्न कार्यक्रमहरू विद्यालयमा यो गाउँ पञ्चायत भन्थ्यो, त्यो गाउँ पञ्चायत स्तरीय, जिल्ला स्तरीय हुने गर्थे र ती कार्यक्रमहरूमा आफू प्रस्तुत रहँदाखेरि प्राप्त पुरस्कारहरूबाट र स्याबासीहरूबाट उत्प्रेरित भएर मैले कविता लेखनलाई निरन्तरता दिएँ र त्यो बेला एउटा कवि हौँला भन्ने सोच भन्दा पनि पुरस्कार प्राप्तिको ध्येयले कविता प्रस्तुत गरिन्थ्यो जस्तो लाग्छ, स्याबासीका लोभले प्रस्तुत गरिन्थ्यो जस्तो लाग्छ। बिस्तार बिस्तार कक्षा 6, 7, 8 त्यसरी जाँदै गर्दा मैले केही कविता, त्यस बेला नै कविताको एउटा प्रारूप चाहिँ तयार गरेको अवस्था र कविता प्रस्तुत गरिरहेको अवस्था थियो र मलाई सम्झना छ, म कक्षा 9 मा रहँदा मैले त्यो मेरो पाण्डुलिपि हराएँ। प्यारो शीर्षकको जम्मा 19 वटा कविताको एउटा सङ्ग्रह तयार गरेको थिएँ र त्यसमा चाहिँ यो भङ्ग भएका छन्दहरू हुन सक्छन्। यो जसरी चाहिँ पाठ्य पुस्तकमा चाहिँ छन्दका कविताहरू प्रस्तुत हुन्थे, यो 6-7 कक्षाबाट मलाई त्यसको केही ज्ञान भयो र त्यही आधारमा चाहिँ मैले लेखेर यो हलन्त बढिदिएका, जबरजस्त उच्चारण गराइएका र छन्दका लयमा लेखेका कविताहरूको सङ्कलन गरेको, सङ्ग्रह गरेको याद छ र यसै गर्दै म यो कविताको क्षेत्रमा, साहित्यको क्षेत्रमा प्रवेश भएँ र पछिल्लो समय सर अलिकति लामो भयो। म अलिकति साङ्गीतिक र राजनैतिक सन्दर्भले मलाई थोरै बराल्यो पनि, तर अनि म अलिक भूगोलमा चाहिँ शिक्षण पेसामा संलग्न रहेँ र म धेरै वर्षसम्म जिल्ला शिक्षा कार्यालय सोलुखुम्बुमा कार्यरत रहेँ। त्यसो रहँदा पनि मलाई यो अलिकति मोफसल भन्दा पनि अत्यधिक एउटा विकट भूगोलमा बसेर लेखिरहँदाखेरि जति आफूलाई प्रस्तुत गर्न सकिन्थ्यो त्यो त सकिएन, तथापि यसले मलाई चाहिँ हीनता बोध भएन र क्रमैसँग म यसरी प्रवेश गरेँ सर। र अहिलेसम्म पनि कविता र अरू अन्य विधाहरू, कविता सन्निकट विधाहरू र अन्य विधाहरूमा कलम सामान्य चलाउँछु र यहाँहरूसँग यही कारणले यसरी भेटघाट हुन पाएको छ। म आफू गौरवान्वित छु। अब प्रारम्भिक चरणमा यहाँले सृजना गरेका केही कविताहरू पक्कै पनि यहाँले भनिहाल्नु भयो, केही चाहिँ पाण्डुलिपिहरू नष्ट भए। त्यसपछिका पाण्डुलिपिहरू चाहे पाण्डुलिपिको रूपमा या विद्युतीय उपकरणको रूपमा साधनहरूमा यहाँले सङ्ग्रह पक्कै पनि गर्नुभएको छ होला। यहाँले सङ्ग्रह गर्नुभएका कविताहरूमध्ये करिब प्रारम्भिक चरणका, मैले करिब भने प्रारम्भिक चरणका कविताहरू मध्येको कुनै एउटा कविता श्रवण गरौँ सर हजुरको। तर अब थोरै मैले बोले प्रारम्भिक चरण त्यही सन्दर्भमा मैले 2045 सालमा जतिखेर म आइकम फर्स्ट इयरमा अध्ययन गर्थेँ, त्यस बेला मैले सानो एउटा लघुकाव्य बिलौना लघुकाव्य प्रकाशित गरेको थिएँ। यद्यपि अहिले यसरी सोध्नुहुन्छ भन्ने नभएकोले त्यो एउटा पिस मात्रै मसँग रहेकोले यहाँ अगाडि त्यो चिज मसँग रहेन र त्योभन्दा पछाडि मैले चाहिँ सृजना त फुटकर सृजना गरिरहेँ र प्रकाशनका हिसाबमा 2061 सालमा चाहिँ अनावृत नामको छन्दबद्ध कविता सङ्ग्रह प्रकाशित गरेँ। अब त्यसलाई पनि प्रारम्भिक चरण नै मानेर हेर्दा त्यो सङ्ग्रहमा सङ्ग्रहित र पछि एउटा यो शिक्षकसँग सम्बन्धित कार्यक्रम पनि भएको कारणले पछि त्यो कवितालाई चाहिँ यो छन्दको छहरा भनेर रातो बङ्गलाले निकाल्ने सन्दर्भ सामग्रीमा समेटिएको पनि रहेछ। पछि थाहा पाएँ। म त्यही एउटा कविता सुनाउने अनुमति चाहन्छु जसको शीर्षक छ उपदेश। हजुर। पीडा लुकाई मनमा नबाचा, आत्मा भरी सुन्दर प्रेम साँचा, छाया छरी सुन्दर स्वच्छताको सन्देश देऊ अब एकताको,
आँसु पसिना कविता चुहाओस्, काली र सेती पनि प्रीत लाओस्। दुख्दा अरूको मन दुख्नु पर्छ, जागौं उज्यालो सित उठ्नु पर्छ। ओपा मसीमा कति शक्ति हुन्छ, सुक्दा सबै सुन्ने उजाड हुन्छ। थोपा मसीमा कति शक्ति हुन्छ, सुक्दा सबै सुन्ने उजाड हुन्छ। हाँकेर जाँदा अझ देख्छौ पुग्छौं छिटै सुन्दर बिन्दु माथि। संसार उठ्दा सब उठ्नु पर्छ, गरजेर सँगै शङ्खै पनि फुक्नु पर्छ। अन्धकारी जन थुक्नु पर्छ, आस्था दुखे अक्षर दुख्नु पर्छ। छन्दुन्धुकारी जन थुक्नु पर्छ, आस्था दुखे अक्षर दुख्नु पर्छ। हवस् त, नमस्कार। अनि एउटा जिज्ञासा हजुरसँग, सामान्यतया यो छन्दमा कविता लेख्ने सामान्यतया हामी कार्यक्रममा जाँदा जो चाहिँ व्यक्तित्वहरूले कविहरूले छन्दमा कविता लेख्नुहुन्छ, हाम्रो छन्दमा कविता सिर्जना नगर्ने तर छन्दमा कविता मन पराउने, छन्दमा कविता बुझ्ने, यो कविता चाहिँ छन्दको कविता हो थाहा पाउने दर्शक श्रोताहरूले अहिले वाचन गरिरहनेको कवि पक्कै नेपाली विषयको हुनुपर्छ भन्ने आम सोचाइ छ। अर्थात् के यो अध्ययनको पृष्ठभूमि र छन्द कविता लेखनको अन्तर सम्बन्ध के छ? भाषा नै अध्ययन गर्नुपर्ने, संस्कृत भाषा नै अध्ययन गर्नुपर्ने, अथवा यो एउटा सिप मात्रै हो, भाषाको पृष्ठभूमि खासै यसले भूमिका राख्दैन भन्ने अवस्था के छ यहाँको अनुभव? किनकि यहाँ त नेपाली भाषाको शिक्षक हुनुहुँदैन। हजुर सर, एकदम संवेदनशील र महत्त्वपूर्ण चुरो प्रश्न गर्नुभयो। र यही प्रश्न धेरै लामो समय अगाडि सायद 59-60 सालतिर एकजना दाहालले रेडियो नेपालको कार्यक्रममा गर्नुभएको थियो। अहिले त म नेपाली विषयको समेत स्नातकोत्तर छु। यद्यपि यहाँले जुन जिज्ञासा राख्नुभयो, मैले छन्दका कविताहरू लेखिरहँदाखेरि मेरो पृष्ठभूमि नेपाली थिएन। अझै मैले अघि नै भनिसकेँ सर, अहिले पनि जो कार्यक्रमलाई सुनिरहनु भएको छ, पछि सुन्नुहुनेछ र मेरा शुभचिन्तक साथीहरू जसले मलाई चिन्नुहुन्छ, जो मेरो विद्यालय तहका सहपाठीहरू हुनुहुन्छ, उहाँहरू साँची हुनुहुन्छ। म कक्षा 8-9 कक्षातिर कनिकुची छन्दमा कविता लेख्थेँ। तिनीहरूमा जिज्ञासा राखेर आफ्नो नेपाली गुरुबाट चाहिँ प्रशिक्षित हुँदै दीक्षित हुँदै चाहिँ मैले छन्दमा कविताहरू लेख्न प्रयत्न गरेँ। त्यसैले यो पठन अध्ययन र अध्ययनको श्रृङ्खला र छन्दमा लेखन चाहिँ त्यो सँगै पूरक नै हुन्छ भन्न सक्ने अवस्थामा म रहिनँ। र पछि पनि म मेरो आफ्नो व्यक्तिगत सन्दर्भ जोडाउँ, मैले सुरुमा कमर्स पढेँ। मैले अघि नै भनिहालेँ, केही कविताहरूको सङ्ग्रह लघुकाव्य बिलाउन मैले 45 सालमा प्रकाशन गरिरहँदा म आइकम पढ्दै थिएँ। तथापि ती अहिले पनि केलाएर हेर्दा अपवाद नबाहेक ती कविताहरू छन्दमै रहेछन्। यसरी मैले लेख्दै गएँ। मेरो सुरुको पृष्ठभूमि चाहिँ व्यवस्थापनमा स्नातकोत्तर, पछि मैले अङ्ग्रेजीमा स्नातकोत्तर गरेँ र अहिलेसम्म प्रकाशित धेरै चिजहरू चाहिँ मेरो यही सेरोफेरोमा अध्ययन रहँदा नै प्रकाशित भएका र लेखन भएका चिजहरू छन्। त्यसैले छन्द लेख्नका निम्ति संस्कृतकै ब्याकग्राउन्ड चाहिन्छ, नेपालीकै अध्ययन चाहिन्छ। त्यसको अध्ययन नगरेको व्यक्तिले छन्दमा कविता सिर्जना गर्न सक्दैन। संस्कृत पृष्ठभूमि नभएको व्यक्तिले कुशल र सफल छन्द कविता सिर्जना गर्न सक्दैन भन्ने अभिमत
माथि चाहिँ प्रश्न चिन्ह लाउन चाहन्छु सरमा। त्यसो पर्दैन जस्तो लाग्छ। हामीले देखेकै छौँ नि सर, यो अध्ययन र लेखन यी दुईटा अलिक फरक पाटा हुन्। मोहन कोइरालाको कुरा म स्मरण गर्छु। बालकृष्ण सम एउटा साइन्स ब्याकग्राउन्डको व्यक्तित्व स्रष्टा, जसले नेपाली साहित्यमा त्यत्रो योगदान दिन सक्नुभयो। त्यसैले लेखनका हिसाब र विषयका हिसाबमा चाहिँ त्यही चिजले मात्रै त्यसलाई सपोर्ट गर्छ भन्ने अवस्था त होइन। तर एउटा कुरा चाहिँ के सत्य हो भने, जसले नेपाली भाषा र साहित्य अध्ययन गर्नुभएको छ, जसले संस्कृत अध्ययन गर्नुभएको छ, नेपाली छन्द परम्परा संस्कृत साहित्य हुँदै पूर्वीय साहित्य हुँदै नेपाली साहित्यमा संस्कृत हुँदै प्रवेश गरेको र यसका गौण मात्रा आदिका सन्दर्भहरू, यसका बिम्ब अलङ्कारका कुराहरू, लेखनका कुराहरू, ध्वनिका कुराहरू, रसका कुराहरू जति अध्ययन गर्ने व्यक्तिले जान्दछ, जानेर लेख्छ, त्यति चाहिँ त्यो अध्ययन नगरेको व्यक्तिले जान्न चाहिँ जान्दैन। तथापि लेखनमा चाहिँ त्यो अध्ययनले मात्रै लेखनलाई सबल बनाउँछ, त्यो अध्ययन नभएको व्यक्तिले लेखन गर्न सक्दैन भन्ने कुराको चाहिँ म इन्कार गर्छु सर। त्यसैले समग्र साथीहरू जसले छन्दमा लेख्न मन पराउनुहुन्छ, जसले छन्दलाई रुचाउनुहुन्छ, उहाँहरूलाई यो छन्दको लहरमा, छन्दको लेखनको लहरमा लामबद्ध हुनका निम्ति अनुरोध गर्छु। र एउटा समस्या हजुरले भने चाहिँ छ, चाहिँ छन्द भन्ने बित्तिकै भानुभक्तीय छन्द अथवा रामायणको छन्द, छन्द भन्ने बित्तिकै शार्दुल विकृत छन्द, छन्द भन्ने बित्तिकै तो लय, एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भन्नेको लय, यसैलाई चाहिँ यो छन्द हो भनेर भ्रममा पर्ने श्रोताहरू पनि प्रशस्त हामी पाउँछौँ। त्यसैले उहाँहरूलाई पनि सचेत गर्दै छन्दका अभियानमा लामबद्ध गराउन आवश्यक छ र सरहरूको जस्तो यो कार्यक्रमले त्यसलाई अत्यन्तै सपोर्ट गर्छ भन्ने लागेको छ सर। अब एउटा कविता सुनौँ। अब कविता मध्ये अब पक्कै पनि आज यहाँले चाहिँ हामीलाई श्रवण गराउने कविताहरूमा विविधता हुनेछ, चाहे त्यो छन्दको दृष्टिकोणबाट चाहे रसको दृष्टिकोणबाट चाहिँ विविधता हुनेछ भन्ने अपेक्षामा छौँ सम्भव भएसम्म। अब एउटा चाहिँ कविता सुनौँ सर। अलिकति यो कविताको एक दुई वाक्यमा चाहिँ यो कविताको पृष्ठभूमि पनि भूमि पनि भनिदिनु भयो भने अझै सान्दर्भिक होला। हस् सर, यो मैले अब म फरक छन्दको कविता नै प्रस्तुत गर्ने प्रयत्न गरेँ मैले। यो कविता को शीर्षक छ कोरोना समयको घाउ। यसको शीर्षक चाहिँ समयको घाउ र यो कोरोनासँग सम्बन्धित सान्दर्भिक कविता हो। र जहाँसम्म सरले पृष्ठभूमिको सवाल उठाउनुभयो, पृष्ठभूमि उल्लेख गर्न पनि यसका लागि राम्रो हुन्छ जस्तो लाग्यो मलाई। यो सुरुमा हामी कोरोनाको कहरमा प्रवेश गऱ्यौँ र आतंकित भयौँ, जसरी अहिलेसम्म पनि हामी आतंकित नै भइरहेका छौँ र कोरोनाका कहरमै छौँ। र सुरुमा अब यो कोरोनाको सन्दर्भमा लकडाउन भयो र यही सन्दर्भमा केही विदेशबाट साथीहरू आउनुभयो, केही बाटामै अड्किनु भयो, देश आउन पाउनु भएन। काठमाडौँबाट मफसल आफ्ना घर फर्किने साथीहरू चाहिँ धेरै दिनसम्म हिँडेर चाहिँ आउनुभयो र कति बाटामै धेरै दुःख पाउनुभयो, यो हामीले सुन्यौँ। राहतका कुरा सुन्यौँ र त्यही सन्दर्भमा मैले त्यही बेला एउटा कविता लेखेँ र यो कविता प्रस्तुत गरेँ र म आज त्यही कवितालाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। समयको घाउ। सकिए साथमा पैसा, सकियो साथु सामल, कमाए बन्दछन् बाट, झन्झन भो मन चञ्चल, हिल्लास बस्नु घरै भन्छन् देशका अभिभावक, बाँच्नु कि खानका निम्ति कोरोना नमरे तक। सबैका मुखमा नौला मुखारी कति देख्दछु, सबैका मुखमा नौला मुखारी कति देख्दछु, म जेत्रो मुखमालाई मेरो सासमा छेक्दछु। हुने चुनाव बेला जो बाँड्थे गन्जी सयौं थरी,
बाँड्दैनन् किन ती पार्टी पन्जाब मास्को उसै गए आए रे देशमा मान्छे पौडिएर कतिजना आए रे देशमा मान्छे पौडिएर कतिजना भन्यो विदेशले सुन्छु छोडिदिन्छु अब पाल्न सयौं छन् देशमै बन्दी छुटायो काम भन्दछन् बस्लान् के गरी कोठामा बिरानो ठाउँ भोत कर्णालीतिरमा मान्छे आउन भन्छ रे देशमा छिर्नका निम्ति सिमाना बन्द छन् रे मान्छे छन् भोकले छटपट सुन्छु आउँछ राहत भेट्ला के निमुखाले त्यो पत्याउन्न कवै मत भेट्ला के निमुखाले त्यो पत्याउन्न कवै मत भूकम्प देशमा चल्ला बाढी गाउँमा आउँदा लाठेर ठुलैले यस्तै हुन्छ यहाँ सदा कोही कमाई गर्दैछ कोही गर्दछ आरिस सकेका कसरी खान निचोरी देशको रस नपाए पिउनै पानी प्राण जान्छ कि हो कसो नपाए पिउनै पानी प्राण जान्छ कि हो कसो नमिल्ने खाना आर्जेर कस्तो रोग पस्यो पस्यो नमिल्ने खाना आर्जेर कस्तो रोग पस्यो साह्रै सान्दर्भिक र मन छुने कविता सुनाउनु हो। मैले अर्को एउटा जिज्ञासा के राखेँ भने यहाँसँग अलिकति यो छन्दसँग सम्बन्धित चाहिँ सैद्धान्तिक पक्षको बारेमा कुरा गरेँ। यो छन्द शास्त्रीय छन्द हामीले शास्त्रमा उल्लेख गरिए बमोजिम धर्मशास्त्रमा अथवा विभिन्न चाहिँ पौराणिक शास्त्रमा उल्लेख गरिए बमोजिमका छन्दहरू मात्रै अहिले चलन चल्तीमा छन् अथवा हामीले कुनै नयाँ छन्दहरूको अन्वेषण र अनुसन्धान गरेर चाहिँ ती छन्दमा पनि कविता लेख्न सक्छ। हजुर सर, अब मेरो व्यक्तिगत यो लेखन अभ्यासका सन्दर्भमा भन्ने अहिलेसम्म धेरै छन्दहरू महत्वाकांक्षी ढङ्गले चलाएको छुइनँ। जति छन्दहरू चलाउँछु ती छन्दहरूमा अलिकति कलात्मकता आवश्य भन्ने मनसाले अभ्यास गरिएका साधना गरिएका छन्दहरू नै बढी प्रयोग गर्ने गरेको छु मेरो व्यक्तिगत सन्दर्भमा। तर सरले जहाँसम्म सन्दर्भ कोट्याउनु भयो र मेरो बुझाइ रह्यो, म पनि अब यसमा अल्पज्ञानी नै छु, एउटा सिकारु विद्यार्थी नै छु साहित्यको। अब शास्त्रीय छन्दहरू हामीले सामान्यतः बुझाइ के रह्यो हाम्रो पहिलेको बुझाइ अहिलेकै सन्दर्भमा पनि भने शास्त्रीय छन्द भन्ने बित्तिकै केही छन्दहरू जो चाहिँ शास्त्रमा उल्लेख भएर प्रयोग भएर आए, शार्दूल, विग्रह, शिखरिणी, भुजङ्ग प्रयात लगायतका केही छन्दहरू, ती छन्दहरूलाई चाहिँ शास्त्रीय छन्दका रूपमा स्वीकार गर्ने र त्यसै छन्दका सेरोफेरोमा कविता लेख्ने एउटा अभ्यास हामी कहाँ सधैँ छ र त्यो गलत पनि होइन। मेरो बुझाइमा शास्त्रीय छन्द ती छन्दहरू शास्त्रीय छन्दहरू हुन्। तर यो छन्द चाहिँ वर्णमात्रिक छन्दहरू धेरै छन्दहरू छन्। सुरुमा पिङ्गलले छन्दलाई व्यवस्थित गर्ने सन्दर्भमा पनि मलाई लाग्छ पिङ्गलका शास्त्रमा पनि सबै छन्दहरू सम्पूर्णतः व्याख्या गरेर सबै छन्दहरूको उल्लेख नभएको अवस्था छ भनेर विज्ञहरू भन्छन्। यसो रहँदाखेरि एउटै छन्दका पनि धेरै भेदहरू हुन सक्छन्। त्यसैले अहिले प्रयोग भइरहेका छन्दहरू सम्पूर्ण शास्त्रीय छन्दहरू यति नै हुन् भन्ने अवस्था छैन। हामी अझै पनि यसको अन्वेषण गरेर यसको गहिराईसम्म पुगेर अन्य अहिलेसम्म प्रयोग नभएका छन्दहरूलाई पनि निकालेर चाहिँ छन्दका रूपमा शास्त्रीय छन्दका रूपमा प्रयोग गर्न सक्छौँ होला जस्तो मेरो अभिमत रहेको छ सर।
अब एउटा कविता सुनौ। अब मैले सुरुमै भने रसमा विविधताको कुरा गरेको छु मैले। प्रायः यहाँका कविताहरू चाहिँ विभिन्न रसहरू मध्येको चाहिँ सङ्ख्यात्मक हिसाबले कुन रसमा बढी कविताहरू छन्? छन्दमा र रसमा। रस अब लेख्ने क्रममा कहिलेकाहीँ फरक फरक रसका कविताहरू संयोगले नै सृजना हुने गर्छन्। विषयवस्तु र आफ्नो त्यस बेलाको मुडका आधारमा आफ्नो विषयवस्तुलाई आफ्नै हेरेको दृष्टिकोण छोएको आधारमा र भाव आफूलाई कसरी व्यक्त गर्न मन लाग्यो, कुन भावले आफूलाई प्रकटीकरण गर्न मन लाग्यो त्यसको आधारमा। यद्यपि अब सङ्ख्यात्मक आधारमै त मैले त्यसरी यकिन गर्न सक्ने अवस्था छैन सर। तर अधिकांश कविताहरू मेरा जस्तो वीर रसका, करुण रसका कविता अलिकति बढी होलान् जस्तो लाग्छ सर। किनभने र अलिकति केही कविताहरू, थोरै कविताहरू चाहिँ अब मैले त्यो रसकै प्रयोगका निम्ति श्रृङ्गारिक रसका कविताहरू पनि प्रयोग गरेको छु। अलिकति विभत्स रस, हास्य रसका कविताहरू सङ्ख्यात्मक हिसाबमा मसँग कम हुन सक्छन् भन्ने मलाई लाग्छ सर। अब त्यसो भए एउटा कविता सुनौ, विशेष गरी श्रृङ्गारिक रसको। तत्काल उपलब्ध छ भने पनि हुन्छ सर। हजुर, यो श्रृङ्गारिक रसकै कविता सरले भनिहाल्नुभयो, म त्यसलाई चाहिँ सम्मान गरेँ सर र सुनाउने अनुमति चाहे। अत्यन्तै श्रृङ्गारिक रसमा अत्यन्तै थोरै कविताहरू मेरा छन्। म गजल लेख्छु, गजलहरू छन्। अब श्रृङ्गारिक चिजहरू लेख्न गजल नै प्रयोग गरिँदो रहेछ। तर यो रसको विविधता मैले लेखेको कविता, जसको शीर्षक छ सुन्दरी। आँखा बिचमा देख्छु बादल झरे, झरे दरकिन्छ झैँ, सङ्लो सागरमा प्रशान्त जल त्यो छल्किन्छ झैँ, सूर्यमुखी दिवाकर ढले फिका बनेको सरी, हेर्दैछौ किन सुन्दरी भन तिमी झिमझिम परेला गरी, हेर्दैछौ किन सुन्दरी भन तिमी झिमझिम परेला गरी, लाग्यो मचमच्कँदा कमर त्यो मर्किन्छ झैँ, बग्दो सागर त्यो छली नयन ती फर्किन्छ झैँ, इन्द्रेणी पनि नाङ्गिएर नभमा झुक्याउने कोही पल, तिम्रो रूप समान झैँ जल परी देखे तिमी सुन्दर चञ्चल, लामो केश सरर बच्छ गरजिन्छ झैँ, तिम्रो ज्योति दरर प्रेम रसली बर्सिन्छ झैँ, गर्दैछु सर्ने बला बिस्तारै म त सुन्दरी नजिकमा, गर्दैछु सर्ने बला तिम्रा पुच्छु बलिन्द्र सुबहका देऊ न त्यो आँचल, तिम्रा पुच्छु बलिन्द्र सुबहका देऊ न त्यो आँचल। प्राविधिक समस्या समेतका कारणले मैले यतिमै बिसाएँ। धन्यवाद सर। अन्त्यमा मैले कविता सृजना गर्न चाहने दर्शक श्रोताहरूलाई यहाँको सन्देश के हुन सक्छ? वास्तवमा
अब यो लेखन महत्त्वपूर्ण छ र साहित्यले मान्छेलाई आकर्षित नगरेको बिरलै पाइन्छ। साहित्यभित्र कला छ, त्यसमाथि छन्द जो कलात्मक बढी कलात्मक हुन्छ, त्यसैले पनि यो चिजले चाहिँ आम पाठक र लेखकहरूलाई को मन आकर्षित गरेको हुन्छ। अब वास्तवमा लेखनले, साहित्य सृजनाले र कविता लेखनले मान्छेलाई व्यक्तिगत रूपमा पनि धेरै सपोर्ट गर्छ। मान्छेले आफ्ना चाहिँ आफूभित्र उम्रेका विद्रोहहरूलाई, आफूभित्र निराशाहरूलाई पनि साहित्यका माध्यम गर्न सक्छ र आफूलाई एउटा चाहिँ ती कुराहरू प्रस्तुत चाहिँ कविताका माध्यमबाट हामी प्रकट गर्न सक्छौँ र तिनले सम्बन्धित सरोकारहरू सम्बन्धित एउटा व्यक्तिको आत्मसन्तुष्टिदेखि लिएर सामाजिक परिवर्तन र राजनैतिक परिवर्तन र राजनैतिक भ्रष्टीकरणको न्यूनीकरण गर्दै इमानदार राजनीतिक प्रवृत्तिको सृजनासम्मका लागि कविताहरू चाहिँ सहायक हुन्छन्। त्यसैले कविता कोर्ने गरौँ, लेख्ने गरौँ, निरन्तर साधना गरौँ र साधनाले नै कवितालाई बढी कलात्मक र उत्कृष्ट बनाउँदै लान्छ भन्ने बेहोरा म सबैमा हार्दिक अनुरोध। धन्यवाद। अब विभिन्न प्राविधिक कारणलाई चाहिँ अपेक्षा गरे बमोजिमको चाहिँ व्यवस्थापन गर्न सकेन, कठिनाइहरू परे। अन्य कुनै दिन पुनः यहाँसँग पुनः जोडिएर चाहिँ आजको यो श्रृङ्खलालाई, यसलाई पूर्ण भन्दिनँ म, यसलाई अर्को कुनै दिन चाहिँ यो श्रृङ्खलालाई पुनः पूर्णता प्रदान गर्नको निमित्त यहाँले समय व्यवस्थापन गरिदिनु होला भन्ने आग्रह गर्दै आज कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। सर, अब होस्टको प्राविधिक समस्या र मेरो व्यक्तिगत प्राविधिक समस्या, यी दुवैका कारणले आज कार्यक्रम जति अपेक्षित रूपमा दर्शक श्रोताहरूले जुन अपेक्षा गर्नुभएको थियो त्यो रूपमा प्रस्तुत हुन सकिन होला। यसका निम्ति म पनि आयोजक हजुर अनि सबै श्रोता मित्रहरू, सबै शुभेच्छुक मित्रहरू, साहित्यकार मित्रहरू जसले हामीलाई सुन्नुहुनेछ, सुन्दै हुनुहुन्छ, उहाँहरूसँग समक्ष क्षमा माग्न चाहन्छु र बाँकी आउँदा दिनमा कुनै बेला संयोग परेका खण्डमा चाहिँ फेरि भरपूर रूपमा चाहिँ हामी अन्तर्क्रिया गर्नेछौँ भन्ने पनि वचन दिन चाहन्छु। यही विश्वास दिलाउँदै म पनि बिदा माग्छु। आयोजक स्वयं तेजेन्द्र सर र अन्य सबै सुनिरहनुहुने सबै मित्रहरूमा पुनः फेरि पनि अन्त्यमा हार्दिक नमस्कार सहित बिदा हुन्छु। धन्यवाद। नमस्कार।